3 महिने पार्टी रूपान्तरण अभियान सञ्चालन गर्ने घोषणा गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यसमितिको बैठक सम्पन्न भएको छ। आइतबार काठमाडौँको प्रज्ञा भवनमा सम्पन्न बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको घोषणा गरेको हो। भदौ 16 देखि मङ्सिर 15 सम्म सञ्चालन गरिने अभियान अन्तर्गत अध्यक्ष प्रचण्ड समेत 7 प्रदेशका 7 वटा वडामा जानुहुनेछ। बैठकमा अध्यक्ष प्रचण्डले आगामी भदौ 15 गतेसम्म सम्पूर्ण तयारी सक्ने र सबै वडामा 16 गते एकै दिन उद्घाटन गरिने बताउनुभयो। बैठकले पदाधिकारीहरूको जिम्मेवारी हेरफेर समेत गरेको छ, जस अनुसार अध्यक्ष प्रचण्डलाई समग्र पार्टीको जिम्मेवारी दिएको छ भने उपाध्यक्ष कृष्ण बहादुर महरालाई पार्टी एकाधारा समाजवादी मोर्चा, अग्निप्रसाद सापकोटालाई प्रचार प्रसार विभाग र पम्फा भूषाललाई जनवर्गीय संगठनको जिम्मेवारी दिएको छ। त्यस्तै पदाधिकारीको प्रदेश जिम्मेवारी पनि हेरफेर गरिएको छ। गैर प्रदेश र विशेष प्रदेश इन्चार्जको जिम्मेवारी उपमहासचिव वर्षमान पुनलाई दिइएको छ। सचिव देवेन्द्र पौडेललाई मध्य प्रदेश, बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव जनार्दन शर्मालाई दिइएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा डिलाराम आचार्य, लुम्बिनीमा मातृका यादव, कोशीमा लीलामणि पोखरेल र कर्णालीमा चन्द्रप्रकाश खनाललाई प्रदेश इन्चार्जको जिम्मेवारी तोकिएको छ। बैठकको समापन गर्दै अध्यक्ष प्रचण्डले भावनात्मक रूपले भए पनि पार्टी एक ढिक्का भएको भन्दै माओवादी फेरि जाग्ने बताउनुभयो। अब ओडा-ओडामा केन्द्रीय नेता पुग्नुपर्ने निष्कर्षमा पुगेको भन्दै आफू पनि 7 प्रदेशका विभिन्न 7 वटा वडामा जाने उहाँले बताउनुभयो। प्रचण्डले जनताको सबै घरमा पुगेर 3 महिनापछि विधान सम्मेलनमा पुग्ने निष्कर्षमा पुगिएको जानकारी दिनुभयो। हामी एउटा नयाँ अभियान सहित जनतामा जाने निष्कर्षमा पुगेका छौं। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर वडा केन्द्रित सबै पार्टीका लिडरहरू जनतासँग जोडिने र जनताका समस्याहरूलाई समाधान गर्न नयाँ पहल लिने 6700 भन्दा बढी वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। म समेतको कार्यविभाजन भएको छ र म पनि 7 वटा प्रदेशका 7 वटा वडामा गएर त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खाली माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन, कुनै पनि राजनीतिक आस्थासँग सम्बन्धित भए पनि सुशासन, सामाजिक न्याय र समृद्धिमा हामीले लिँदै गरेको पहलको बारेमा जनतालाई हामीले आउने दिनमा कसरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाउने हाम्रा योजनाहरू राख्ने, जनताका गुनासाहरू आलोचनाहरू सुन्ने, शहीद बेपत्ता घाइते परिवारहरूसँग भेट्ने, एउटा घर पनि नछोड्ने, नेपाल राज्यभित्र भएका प्रत्येक घर परिवारसँग सम्बन्ध गर्ने गरी 3 महिने अभियान चलाएर हामी विधान सम्मेलनमा आइपुग्ने निष्कर्षमा पुगेका छौँ। यदाकदा मिडियामा देखा पर्ने गरेका या यदाकदा पार्टीका नेताहरूका बिचमा नै आशंका, अविश्वास हो कि भन्ने जो स्थिति थियो, यो बैठकमा प्रवेश गर्दा, अब यो बैठकबाट हामी निक्लिँदै गर्दा हामीले भन्न सक्छौँ, मलाई लाग्छ मिडियाको साथीहरूले पनि थाहा पाइसक्नु भएको छ, हामी एक ढिक्का भएका छौँ। हामी अब कुनै पनि खालको विधि पद्धति भन्दा बाहिर जाने छैनौँ। पार्टीको नेतृत्व अन्तर्गत मुख्य नेतृत्वको वरिपरि गोलबल्ल भएर जनतासँग सम्बन्ध कायम गरेर अहिले सरकारले थालेका सकारात्मक कामहरू जनतासम्म स्थापित गरेर र यो परिवर्तनको स्वामित्व लिने गरी संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा लगायतका परिवर्तनको स्वामित्व लिने गरी जनतामा जान हामी सर्वसम्मत मात्रै भएका छैनौँ, विचार र राजनीतिमा मात्रै एकमत भएका छैनौँ। मेरो के विश्वास छ र म घोषणा गर्न सक्छु,
म तपाईँ मिडियाकर्मी साथी मार्फत आम नेपाली जनतामा पनि म भन्न चाहन्छु, हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो। हामी भावनात्मक रूपले पनि एकजुट भएका छौँ र अब माओवादी केन्द्र फेरि जाग्नेछ, माओवादीले देशको नेतृत्व लिने गरी फेरि अगाडि बढ्नेछ। त्यस्तै बैठकले समसामयिक प्रस्ताव पारित गर्दै भारतको उत्तराखण्ड प्रदेशमा गएको पहिरोमा परि मृत्यु भएका प्रति समवेदना प्रकट गर्दै बेपत्ताको खोजी तथा क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। त्यस्तै लम्पी स्किन रोग नियन्त्रणमा गम्भीर हुन र आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्न पनि माग गरेको छ। विदेशमा अध्ययन तथा रोजगारीका लागि जान चाहनेहरूले अब प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्न कन्सुलर सेवा विभाग जानुपर्ने बाध्यता हटेको छ। आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित विभागमा आयोजित एक कार्यक्रमका बीच परराष्ट्र मन्त्री एनपी साउदले प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण कार्यलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। यसअघि प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्न विभाग आउनुपर्ने बाध्यता रहेको थियो। अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण हुने भएपछि सर्वसाधारणको समय र पैसाको बचत भएको परराष्ट्र मन्त्री साउदले बताउनुभयो। सरकार गठन भइसकेपछि परराष्ट्र सेवालाई सहज र सुलभ बनाउन प्रयास गरेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री साउदले राष्ट्रिय एकतालाई मजबुत गर्ने गरी परस्पर लाभका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न खोजिएको धारणा राख्नुभयो। उहाँले विदेशी नीतिमा सबै पार्टीको सहमति हुनका लागि प्रयत्न जारी रहेको भन्दै राष्ट्रिय सहमतिका लागि सबै दलको विचार ग्रहण गर्न तयार रहेको बताउनुभयो। वर्तमान सरकार गठन भएपछि प्रधानमन्त्रीको फलदायी भारत भ्रमण भएको र महत्त्वपूर्ण उपलब्धि हासिल भएको भन्दै मन्त्री साउदले सेप्टेम्बरको अन्तिम सातामा प्रधानमन्त्रीको चीन भ्रमणको तयारी भइरहेको जानकारी दिनुभयो। दुर्गम क्षेत्रका मान्छेहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ काठमाडौँ आउनु पर्यो, एक्लै आउनु सकिएन। कतिपय केटाकेटीहरू हुन्छन्, कतिपय महिलाहरू पनि हुन्छन्, कतिपय वृद्धहरू पनि हुन्छन्। उहाँहरूले ती ठाउँबाट यहाँ आउँदाखेरि उहाँहरूको लाखौँ रुपैयाँ खर्च हुन्थ्यो। खालि एकजना मान्छे बाहिरबाट आउने मान्छेको 6-7 हजार मात्रै खर्चको अनुमान गर्ने हो। यहाँका चाहिँ होटेलहरूमा बसेको, त्यसपछि ट्रान्सपोर्टेसनको खर्चको मात्रै तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्ने हो भने करिब 3 लाखभन्दा बढी मान्छे जो यहाँ आउँछन् त्यसमा मोटामोटी 2 अरबभन्दा ज्यादा उनीहरूको चाहिँ व्यक्तिगत खर्च भइरहेको अवस्था थियो। अब यो खर्चको भार चाहिँ पासपोर्ट बनाउने सन्दर्भमा या बाहिर जानुपर्ने भिसा बनाउनु पर्ने सन्दर्भमा या चाहिँ यो त्यसका लागि चाहिने पुलिस रिपोर्टको सन्दर्भमा यो भार उहाँहरूलाई पर्ने छैन। यो बीचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ। अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धहरू दुई देशको बीचका सरकारहरूका बीचमा परस्पर राष्ट्रिय, मैले भनिसकेको छु, राष्ट्रिय स्वाभिमानलाई आधार बनाएर, राष्ट्रिय एकतालाई आधार बनाएर र जनस्तरमा जुन हाम्रा विभिन्न छिमेकीहरूसँग सम्बन्ध छ त्यसलाई पनि घनीभूत गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति विशेष गरेर पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बीचमा चाहिँ सहमति हुन सकोस्। हामी विदेश नीतिका बारेमा, रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ, प्रयत्न छ र यदि कसैको अरू पार्टीहरूको पनि त्यो अपेक्षा छ भने सरकार त्यसमा चाहिँ दृढतापूर्वक, उदारतापूर्वक सबैका विचारहरूलाई राष्ट्रिय सहमतिका लागि ग्रहण गर्न तयार रहेको कुरा पनि म साथीहरूसँग स्पष्ट गर्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि स्पष्ट गर्न चाहन्छु। नेपाल शान्तिपूर्ण मुलुक हो र हाम्रो शान्तिका प्रतिको यो दृढता र अठोट हाम्रा छिमेकीले पनि बुझेका छन् र संसारभरि सबै राष्ट्रहरूले बुझेका छन्। यो बीचमा हाम्रो सरकार गठन भइसकेपछि प्रधानमन्त्रीको भारतमा फलदायी भ्रमण भएको छ। केही महत्त्वपूर्ण उपलब्धिका बारेमा पत्रकार साथीहरू पनि र देशका
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि यसको बारेमा जानकार हुनुहुन्छ। केही समय पछि नै हाम्रो सेप्टेम्बरमा लगभग सेप्टेम्बरको तेस्रो हप्ता चौथो हप्तातिर चाहिँ प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कार्यक्रम पनि लगभग हामीले चाहिँ अब तयारी अवस्थामा छौँ। हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध छ। विगतमा चाहिँ पडोसीहरूसँग छिमेकी मुलुकहरूसँग भएको असन्तुलित सम्बन्धलाई चाहिँ हामी सन्तुलनमा ल्याउन कोसिस गरिरहेका छौँ। कहीँ बिग्रेको भत्केको छ भने पनि त्यसलाई सुधार गर्ने प्रयत्नमा छौँ। विभागका अनुसार गत आर्थिक वर्ष 2079-80मा विभागले 3,06,022वटा प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गरेको थियो। सेवाग्राहीले अनलाइन आवेदन दिएको 24 घण्टाभित्र प्रमाणीकरण भएको प्रहरी चारित्रिक प्रमाणपत्र उपलब्ध गराइने विभागले जानकारी दिएको छ। संविधानमा लेखिएको मौलिक हक लगायत विषय कार्यान्वयन हुन नसकेको भन्दै सरोकारवालाहरूले आपत्ति जनाएका छन्। टक सेन्टरले आइतबार काठमाडौँमा आयोजना गरेको संविधान कार्यान्वयन जनप्रतिनिधिको भूमिका विषय कार्यक्रममा उनीहरूले संविधान जारी भएको लामो समय हुँदा पनि मौलिक हक लगायत विषय कार्यान्वयनको प्रक्रियामा अघि बढ्न नसकेको भन्दै आपत्ति जनाएका हुन्। कार्यक्रममा बागमती प्रदेशभागका सदस्य कुन्दन राज काफ्लेले संविधानमा लेखिएका कुराहरू जनतामा हुबहु लागू गर्ने दायित्व राज्यको भएको बताउनुभयो। उहाँले स्वास्थ्य, शिक्षा लगायतका विषयमा उल्लेख अधिकार कार्यान्वयन हुँदा जनतामा निराशा छाएको धारणा राख्नुभयो। राज्यको दायित्व संविधानमा लेखेका कुराहरू जनताको पक्षमा हुबहु लागू हुनुपर्छ। स्वास्थ्यमा पनि 3 तहको संरचना छ, स्थानीय तह छ, प्रादेशिक संरचना छ र संघीय संरचना छ। संघीय संरचनाले भन्दछ हामी यो मात्रै उपचार गर्छौँ, प्रादेशिक संरचनाले भन्दछ हामी यो मात्रै उपचार गर्छौँ, हामीलाई स्थानीय तहले भन्दछ हामीलाई यो भन्दा सुविधा छैन भनेर आज राज्य पन्छिरहेको छ। आज स्वास्थ्यमा तपाईहरुलाई म भन्न चाहन्छु, एउटा टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा कोही व्यक्ति उपचार गर्न आयो, किडनीको उपचार गर्न आयो, प्राइभेट हस्पिटल गरिब जान सक्दैन। सरकारी हस्पिटलमा गयो भने 3 महिनापछि मात्रै तपाईको पालो छ भन्छ। भन्नुस् अब त्यो गरिब कहाँ जाओस्? त्यो गरिबलाई मर्नुको विकल्प छैन। राज्यले नागरिक मार्न पाउँदैन, राज्यले नागरिक बचाउने। हामी त्यतातिर यो आज बिमा राज्यले सञ्चालन गरेको छ, अत्यन्त राम्रो कुरा हो। नेपालमा बिमा पनि सञ्चालन भएको छ। आँकडा हेर्दा 77 जिल्लामा पनि पुगेको देखिन्छ। आँकडा हेर्दा धेरै गाउँपालिकाहरूमा पुगेको देखिन्छ। त्यस्तै कोशी प्रदेशसभा सदस्य भूपेन्द्र राईले संविधानमा विभिन्न संवैधानिक आयोगहरू गठन गरेर सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने व्यवस्था गरे पनि आयोगले पूर्ण रूपमा काम गर्न नसकेको बताउनुभयो। उहाँले आयोग राजनीतिक भर्ती केन्द्र मात्रै हुने गरेको आरोप लगाउनुभयो। चुनाव आउँदा घर घरमा बाटो, बिजुली र अधिकारको आश्वासन पुगे पनि मतदानपछि 5 वर्षका लागि हराउने गरेको उहाँले बताउनुभयो। नेपालको यो संविधानमा विभिन्न आयोगहरू गठन हुने व्यवस्था भएको छ। संवैधानिक आयोगहरू, मधेसी आयोग, जनजाति आयोग, महिलाको आयोग, थारूको आयोग, मधेसीको आयोग, समावेशी आयोग गठन गरेर, संवैधानिक आयोगहरू गठन गरेर यी हाम्रा सम्पूर्ण समस्याहरूलाई सम्बोधन गर्ने व्यवस्था गरिएको छ। हामीले संविधानमा भए जसरी समानुपातिक समावेशी तरिकाले नेतृत्वहरू चयन गरिरहेकै छौँ। तपाईलाई लाग्छ यो संविधानको मर्म र भावना अनुसार हामीले त्यो नेतृत्वहरू चयन गरिरहेको छौँ? समावेशी भइरहेको छ, समानुपातिक भइरहेको छ, तर एउटा वर्गको, त्यो पनि उच्च स्तरको वर्गको मान्छेहरूको प्रतिनिधित्व आज हामीले गराइरहेको छौँ। समानुपातिकको नाममा, समावेशीको नाममा हामीले त्यो समावेश गरिरहेको छ। अनि ती मान्छेहरूले, ती निर्वाचित समावेशी र समानुपातिकको नाममा गएका मान्छेहरूले देशको कुना कन्नरामा रुएर बसेको नागरिकको, केही समावेशी अनुहारहरूको आवाज बोल्नु भएको छ कि छैन संसदमा? तर हामीले भन्नै पर्छ, हामीले अत्यन्तै सुन्दर संविधान निर्माण गर्यौँ। हामीले विश्वको सुन्दर अधिकार सम्पन्न संविधान बनायौँ।
तर हामी आफैले भन्नुपर्छ, चुनाव आउँदा घर घरमा बाटो पुग्छ, घर घरमा बिजुली पुग्छ, घर घरमा उहाँहरूले प्राप्त गर्नुभएको अधिकारहरू पुग्छ। जनताहरू तिल मिलाउनुहुन्छ, मतदाताहरू तिल मिलाउनुहुन्छ, तिरिमिरी देख्नुहुन्छ, सबै झिलिमिली हुन्छ। अनि ब्यालेटमा मत खसाल्नुहुन्छ, अनि त्यो झिलिमिली अर्को चुनावमा मात्रै पुग्छ फेरि। त्यस्तै गण्डकी प्रदेश सभा सदस्य जीत बहादुर शेरचनले कार्यान्वयन गर्न सक्ने कुराहरूलाई प्राथमिकतामा राखेर तिनै तहका सरकारहरूले काम अघि बढाउनुपर्ने र जनतालाई झुटो आश्वासन दिन नहुने बताउनुभयो। नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले गम्भीर प्रकृतिका मानवाधिकार हननका घटनामा संलग्नहरूलाई आम माफी दिने गरी अघि बढाइएको विधेयकमा परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाजले आइतबार काठमाडौँमा आयोजना गरेको संसदमा प्रस्तुत केही संशोधन विधेयकहरूका सम्बन्धमा सांसदहरूसँगको छलफल कार्यक्रममा लेखकले राजनीतिक विचार बोकेका संगठित समूहलाई मूल राजनीतिमा फर्काउनका लागि ती समूहका सदस्यमाथि लागेका मुद्दाहरू फिर्ता दिने व्यवस्थामा गहन छलफल गरेर आवश्यक परिमार्जन गरिने बताउनु भएको हो। सरकारले हतियार उठाएका समूहहरूसँग वार्ता गरेर सम्झौता गरेको र सम्झौतामा मुद्दा फिर्ता दिने वा माफी दिने विषय उल्लेख भएको र ती विषयलाई सम्बोधन गर्नका लागि आवश्यक ऐन ल्याउन खोजेको देखिएको उहाँले बताउनुभयो। लेखकले सरकारले यसअघि गरेको सहमति सम्झौता कार्यान्वयनका लागि विधेयकमा माफीको विषयलाई उल्लेख गरे पनि यसमा देशव्यापी चर्चा भएका कारण कानूनी राज्यको सिद्धान्त अनुसार दण्डहीनता नहुने स्थितिलाई मध्यनजर गरेर परिमार्जन गर्नुपर्नेमा जोड रहेको धारणा राख्नुभयो। विभिन्न राजनीतिक विचारहरू बोकेका संगठित समूहहरूले राजनीति गर्ने क्रममा आपराधिक खालका क्रियाकलापहरू घटनाहरू भए भने त्यसबारेमा यदि नेपाल सरकारसँग पूर्ववत ती संगठनहरू समूहहरूको मूल राजनीतिमा फर्किने समझदारी भएको छ भने त्यस्तो अवस्थामा सरकारले त्यस्ता समूहहरूका सदस्यमाथि लागेका मुद्दाहरू फिर्ता गर्न सकिने भनेर एउटा व्यवस्था थप गरेर आएको छ। अहिले त्यो व्यवस्थामा देशभरि चर्चा भएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यसमा हाम्रो यथेष्ट ध्यान आकर्षित भएको छ। यसका नकारात्मक पक्षहरू र भोलि समाजमा पर्न सक्ने नकारात्मक प्रभावहरूका बारेमा पनि हामी सचेत छौँ। र अर्को एउटा कुरा म खालि के मात्रै आग्रह गर्न चाहन्छु भने यो अचानक यो सरकारले ल्याएको विधेयकको व्यवस्था होइन। पछिल्लो समयमा सरकारहरूले विभिन्न राजनीतिक समूह जसमध्ये हतियार उठाएका समूहहरू पनि थिए ती समूहहरूसँग बेला बखतमा पटक पटक सम्झौताहरू भए। ती सम्झौताहरूमा यो व्यवस्था उल्लेख गर्यो, नेपाल सरकार र विभिन्न समूहसँग भएका सम्झौताहरूमा माफी दिने मुद्दा फिर्ता गर्ने विषयहरू पटक पटक उल्लेख भए। ती पटक पटक उल्लेख भइसकेपछि नेपाल सरकारले ती सबै सम्झौताहरूलाई हेरेर मन्त्री परिषदबाट पनि यसका बारेमा निर्णय गरिसकेको अवस्था रहेछ। मैले पनि सबै कागजातहरू हेर्दाखेरि विभिन्न समूहहरूसँग सम्झौता भए, त्यो सम्झौतामा माफी गर्ने मुद्दा फिर्ता लिने खालका व्यवस्थाहरू परे। त्यो व्यवस्थालाई वैधानिकता र एउटा सङ्गठित स्वरूप दिनका निमित्त क्याबिनेटले पनि डिसिजन गरिसकेपछि यो विधेयक संशोधनमा आएको रहेछ। मैले अहिले यति मात्रै निवेदन गरेँ। त्यसका तिथि मिति आदि इत्यादिमा छलफल गर्नु पर्यो भने फेरि भविष्यमा गरौँला। तर जेसुकै भएर आए पनि अब सरकार भनेको त अविच्छिन्न उत्तराधिकार हो। एउटा सरकारले गरेको काम अर्कोले बोक्दिन त भन्न पाउँदैन। त्यसो भएको हुनाले सरकारले निरन्तर रूपले त्यो गर्दै आएको व्यवस्थालाई कानुनी रूप दिनका लागि, वैधानिक रूप दिनका लागि विधेयकमा त्यो व्यवस्था परेर आयो। तथापि त्यो व्यवस्थाका बारेमा देशभरि चर्चा र छलफल भइसकेको हुनाले यसलाई संशोधन गर्नुपर्छ। यसलाई चाहिँ त अलिकता छलफल गरेर यो चाहिँ त के भने कानुनी राज्यको सिद्धान्त, शान्तिको सिद्धान्त, अहिंसाको सिद्धान्त
र दण्डहीनता नहुने स्थितिलाई समेत मध्यनजर गरेर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै लेखकले द्वन्द्वकालीन समयमा भएको गम्भीर प्रकृतिका मानव अधिकार हननका घटनामा सबैलाई माफी दिने हो कि भन्ने चिन्ता जायज रहेको र द्वन्द्वकालीन घटनालाई संक्रमणकालीन न्याय सम्बन्धी कानूनले नै आवश्यक सम्बोधन गर्ने उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थायी कमिटी बैठकमा पार्टी तथा संगठन विस्तारमा नेतृत्वको ध्यानकर्षण गराउनु भएको छ। बैठकमा वर्तमान परिस्थितिमा पार्टीले ध्यान दिनुपर्ने समसामयिक विषयहरू लिखित रूपमा पेश गर्दै खनालले सैद्धान्तिक र नीतिगत सवालमा एमाले भन्दा भिन्न पार्टी देखाउनुपर्ने र पार्टी तथा संगठन विस्तार गर्नुपर्ने भन्दै नेतृत्वको ध्यानकर्षण गराउनु भएको हो। ठूलो संख्यामा विद्रोह गरेर अघि आएका नेता कार्यकर्ताहरू वैचारिक सैद्धान्तिक भिन्नता नदेखेर एमालेमा फर्किने क्रम देखिएकाले गम्भीर समीक्षा हुनुपर्ने खनालको भनाइ छ। उहाँले वैचारिक तथा संगठनात्मक दुवै क्षेत्रबाट देखिएका कमजोरीहरूलाई हटाएर पार्टीलाई एउटा सबल सशक्त र धारिलो क्रान्तिकारी जगमा उभ्याउनु पर्ने समेत उल्लेख गर्नु भएको छ। स्थायी कमिटी बैठकमा भाद्रमा हुने केन्द्रीय कमिटीमा पेश हुने विभिन्न राजनीतिक संगठनात्मक प्रतिवेदन लगायतका विषयमा सुझाव लिइएको नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले जानकारी दिनुभयो। एकीकृत समाजवादीले आगामी माघ महिनामा अधिवेशन गर्ने प्रस्ताव गरेको र अधिवेशनमा प्रस्तुत हुने सम्पूर्ण दस्तावेजहरूलाई सचिवालयदेखि केन्द्रीय कमिटीले समृद्ध बनाउने उहाँले बताउनुभयो। तुलाधरले सचिवालय स्थायी कमिटी र पोलिट ब्युरो बैठकमा धारणा राख्नेहरूले केन्द्रीय कमिटीमा धारणा राख्न नपाउने व्यवस्था गरिएकाले बैठक केही लामो भएको बताउनुभयो। यो बैठकको एजेन्डा चाहिँ खास गरिकन चाहिँ यो केन्द्रीय कमिटीकै बैठकमा पेश गर्ने एजेन्डाहरूको निम्ति घनीभूत रूपमा छलफल भएर सुझावहरू सङ्कलन गरेर अध्यक्षले पेश गर्ने राजनीतिक प्रतिवेदन सङ्गठनात्मक प्रतिवेदन र त्यसमा प्रस्तुत हुने वर्तमान राष्ट्रिय परिस्थिति र आगामी कार्यभारहरू खास गरिकन महाधिवेशन गर्ने सम्बन्धका चाहिँ हाम्रा कार्यभारहरूको बारेमा समग्र योजनाहरू चाहिँ यहाँ प्रस्तुत भइरहेका छन् र त्यो प्रस्तुति चाहिँ पार्टीको आधिकारिक सचिवालय स्थायी कमिटीको बैठक पोलिट ब्युरो बैठक र त्यसै गरिकन चाहिँ केन्द्रीय कमिटीका बैठकसम्म पनि जाँदाखेरि हामी यो मूल रूपमा महाधिवेशनमा पार्टीको 10औं महाधिवेशनमा पेश गर्ने सम्पूर्ण दस्तावेजहरूलाई समृद्ध बनाउने हिसाबले चाहिँ अहिले यो बैठक बसिरहेका हौँ र यो बैठक चाहिँ हामीले सचिवालयका बैठक 7 दिनसम्म बस्यौँ। 7 दिनसम्म चलेको बैठकमा 15 जना नेताहरू उपस्थित हुनुहुन्थ्यो र अहिले स्थायी कमिटीका बैठक रहँदाखेरि 49 जना कमरेडहरू अथवा नेताहरू चाहिँ उपस्थित हुनुहुन्छ भनेपछि यो 15 सहितको 49 जना नेताहरूले पोलिट ब्युरोको बैठकमा बोल्नुहुन्न अनि सचिवालयको बैठकमा सामेल भएर विचार राख्ने स्थायी कमिटीको बैठकमा सामेल भएर विचार राख्ने पोलिट ब्युरोका बैठकमा चाहिँ सामेल भएर विचार राख्नेहरू जब केन्द्रीय कमिटीमा जानुहुन्छ उहाँहरू केन्द्रीय कमिटीमा बोल्नुहुन्न। यसो गर्दाखेरि चाहिँ केन्द्रीय कमिटीमा बाँकी रहेका सदस्यहरूले चाहिँ प्रचुर मात्रामा समय पाउनुहुन्छ र आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने हिसाबले पनि यो बैठक लामो गरिकन जस्तो उदाहरणको लागि सचिवालयकै बैठक 7 दिनसम्म हामीले चम्पादीपमा गऱ्यौँ। स्थायी कमिटीको बैठक अहिले केन्द्रीय कार्यालयमा हामी 2 दिनसम्म गर्दैछौँ। अब यस पछाडि हामी पोलिट ब्युरोको बैठक चाहिँ आयोजना गर्छौँ। पोलिट ब्युरोको बैठक पनि 2 दिन आयोजना हुन्छ र त्यस्तै गरिकन अनि केन्द्रीय कमिटीको बैठक पनि 2 दिन आयोजना हुन्छ। यसो गरेर हामी चाहिँ सम्भवतः माघको दोस्रो हप्तातिर चाहिँ पार्टीको महाधिवेशन गर्छौँ होला र त्यो पार्टीको महाधिवेशन गर्नुभन्दा अगाडि हामी कमसेकम पनि 1 लाख सदस्य बनाउने टार्गेट हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यही 1 लाख सदस्यबाट चाहिँ निर्वाचित प्रतिनिधिहरूले नै आगामी केन्द्रीय कमिटी निर्माण गर्नुपर्ने खालको कुरा हुन्छ। स्वाभाविक रूपले चाहिँ संसदलाई संसद जस्तो र गरिमामय बनाउने हिसाबले विषयवस्तुहरूको उठान गर्ने जस्तो खालको कुराहरू चाहिँ त्यहाँ हुन सकेन भन्ने खालको कुरा र हाम्रो पार्टीले पनि के भूमिका गर्यो त, हाम्रो पार्टीको भूमिका पनि कति प्रभावकारी हुन सक्यो त भन्ने सवालमा पनि कुराहरू उठेका छन्। त्यसैले संसदको गतिरोध यो जुन विषयमा चाहिँ उत्पन्न भएर जुन विषयलाई चाहिँ न्यू बनाएर चाहिँ गतिरोध उत्पन्न गरिएको छ हैन,
त्यो गतिरोध त्यसरी उत्पन्न गर्ने खालको कुराहरू होइन। सदनको 1 मिनट पनि विषय भनेर भनेको, सदनको 1 मिनटको बिजनेस भनेर भनेको पनि नै असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो चाहिँ के भने प्रतिपक्षले जे गरिरहेको छ त्यो चाहिँ अलिकति बेठिक गरिरहेको छ भन्ने तहबाट पनि, त्यो कोणबाट पनि कुरा उठेका छन्। तुलाधरले माघको दोस्रो साता पार्टीको महाधिवेशन गर्ने र त्यस अवधिसम्म 1 लाख सदस्य बनाउने लक्ष्य पूरा गर्ने गरी अघि बढेको उल्लेख गर्नुभयो। उहाँले सदनलाई सहज रूपमा अघि बढाउने र प्रभावकारी बनाउनका लागि पार्टीको भूमिकाका बारेमा पनि बैठकमा कुराकानी भएको जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वनलाई नेपालको समृद्धिमा योगदान पुर्याउने भरपर्दो माध्यम बनाइने बताउनु भएको छ। राउन्ड टेबल नेपालले 1 लाख बिरुवा रोपेको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री महतोले नेपालको कुल भूभागको 45% क्षेत्र ओगटेको वनले अब समृद्धिमा योगदान पुर्याउने गरी काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारका तीनै तहका निकाय र सरोकारवाला बीच समन्वय गरेर वन जोगाउने र देशको समृद्धिमा यसको योगदान बढाउन भूमिका निर्वाह गरिने जिकिर गर्नुभयो। मन्त्री महतोले वृक्षारोपण गर्नु मात्रै ठूलो कुरा नभएर यसको संरक्षण गर्नुपर्ने सबैको दायित्व हुने उल्लेख गर्नुभयो। अझै पनि हाम्रो जुन इन्टरनेसनल एउटा प्रतिबद्धता छ कि हामी आउने दिनमा यसलाई अझै एउटा नेपाललाई विश्वमै एउटा जङ्गलको र स्वच्छ वातावरणको रूपमा, जसले एउटा वर्ल्ड वाइज नै हामीले नेपालको जङ्गलबाट एउटा कार्बन संसारलाई नै दिने किसिमको हामीले जुन अटुट गरेका छौँ, त्यसमा पनि तपाईँहरूको जुन एउटा सहयोग छ, त्यो सहयोग एकदमै ठुलो सहयोग छ। त्यो सहयोगलाई यसरी नै हामी स्थानीय सरकार, प्रदेश सरकार र यी विभिन्न सङ्घ संस्थाहरू र सङ्घीय सरकारहरू सबै मिलेर हाम्रो गोल एउटै हो, हाम्रो मोटो एउटै हो, हाम्रो काम एउटै हो र हाम्रो चाहना एउटै हो। त्यस कारणले हाम्रो उद्देश्य मिलेको कारणले यदि हामी सबै एक ठाउँमा एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्यो भने मलाई लाग्छ हामी छिटोभन्दा छिटो यो जुन एउटा सपना देखाएको छौँ नेपाललाई, हामी एउटा हरियो, पहिले हामी भनी गरेका थियौँ हरियो वन नेपालको धन भने जस्तै, अहिले पनि त्यो फर्मुलालाई या त्यो चिजलाई हामी पर्याप्त गर्न सक्छौँ। त्यस कारणले यो अहिलेको समय भनेको हामी अब स्कुलमा, अब म यहाँ वडा अध्यक्ष भएकै बेलामा एउटा केही रिक्वेस्ट मात्रै के गर्न चाहन्छु भने अब हामीले एउटा कन्सेप्ट के बदलौँ भने जुन स्कुलमा विद्यार्थीहरू पढ्छन् या स्कुलमा यदि ठाउँ छैन भने हामीले यो नेपाल सरकारले यदि ठाउँ उपलब्ध गराउन सक्यो भने या वार्ड अध्यक्षले वार्डबाट ठाउँ उपलब्ध भयो भने या नगरीबाट उपलब्ध भयो भने एउटा स्कुलको एउटा बर्थडे पार्क बनाउने हामी कोसिस गरौँ। मन्त्री महतोले अहिले नेपालमा विदेशबाट ठूलो मात्रामा काठ आयात भइरहेको तर स्वदेशमै भएका काठहरू कुहिएर जानु दुःखको विषय भएको धारणा राख्नुभयो। उदयपुरमा 19 दिनको अन्तरालमा 224 जनामा डेङ्गु संक्रमण पुष्टि भएपछि जिल्लाका सरकारवाला निकायले बजार क्षेत्रमा खोज र नष्ट गर अभियान सुरु गरेका छन्। उदयपुर जिल्लामा श्रावण महिनाको 1 गतेदेखि 19 गतेसम्ममा सरकारी अस्पतालहरूमा 438 जनाले डेङ्गु संक्रमणको जाँच गराएकोमा 124 जनामा डेङ्गु पोजिटिभ पाइएपछि डेङ्गु संक्रमितको संख्या अझ बढ्न सक्ने भन्दै सरकारवाला निकायले जिल्लामा खोज र नष्ट गर अभियान सुरु गरेको हो। आइतबार प्रमुख जिल्ला अधिकारी जनार्दन शर्मा, त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राई, 3वटै सुरक्षा निकाय प्रमुख तथा कर्मचारी, उदयपुर उद्योग वाणिज्य सङ्घ, गैसस महासङ्घ, त्रियुगा उद्योग वाणिज्य सङ्घ, हुरेन्डेक लगायतका संस्थाको उपस्थितिमा जिल्लामा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको हो। उदयपुर जिल्लामा संक्रमण तीव्र हुन थालेपछि डेङ्गी लामखुट्टे बस्ने स्थान नष्ट गर्ने अभियान सुरु गरिएको उदयपुर जिल्लाका प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले बताउनुभयो। यो डेङ्गु संक्रमण यो पछिल्लो समय अलि बढ्दै गएको अवस्था छ। विशेष गरी छिमेकी जिल्ला सुनसरीमा यो अलि अलार्मिङ सिचुएसनै जस्तो देखा परेको छ र हामी कहाँ उदयपुरमा पनि तपाईको अहिले पछिल्लो समय डेङ्गुको संक्रमण भएको कारणले गर्दा अस्पतालमा बिरामीको चाप बढ्दै गएको अवस्था छ र यो पछिल्लो समय यो जिल्लाभरिको तथ्याङ्क हेर्दाखेरि 438 जनाले डेङ्गु भए नभएको परीक्षण गर्दा 124 जनामा संक्रमण भएको पाइएको छ। यसले यो ठुलो सङ्ख्या
तपाईँको शङ्कास्पद बिरामीहरूलाई परीक्षण गर्दाखेरि 438 मा 124 जना सङ्क्रमित हुनु भनेको यो अलिकति क्रमशः बढ्दै गएको अवस्था छ र यसैलाई मध्यनजर राखेर हामीले गत शुक्रबार तपाईँको सरकारवाला निकायहरू उपस्थित भएर एउटा समन्वय बैठक पनि गऱ्यौँ र त्यो समन्वय बैठकमा यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गऱ्यौँ र त्यहाँ छलफल गर्दाखेरि सबै पालिकाहरूलाई खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्नको लागि पनि हामीले त्यो समन्वय बैठकबाट अनुरोध गरेका छौँ। त्यस्तै गरी यो जनचेतनामूलक जिङ्गलहरू बनाएर एफएम मार्फत अनि विभिन्न मिडिया मार्फत प्रचार प्रसार गर्न पनि हामीले आग्रह गरेका छौँ र एउटा जिल्ला सदरमुकाममा हामीले आज सबै सरकारवाला निकायहरूको उपस्थितिमा यो खोज र नष्ट गर अभियान अन्तर्गत आज हामी बिहानैदेखि तपाईँको विभिन्न पसलहरूमा जाँदै जहाँ टायर राखिएको छ बाहिर र त्यो टायरमा रहेको पानी जहाँ यो डेङ्गु सङ्क्रमण गराउने लामखुट्टेले बढी रुचि गर्ने त्यस्ता ठाउँहरूमा हामीले टायरहरू सङ्कलन गर्दै नष्ट गर्दै पनि हिँडिरहेका छौँ। त्यस्तै गरी गमला लगायत सफा पानीमा जहाँ पानी जमेको हुन्छ स्ट्याग्नेटेड वाटर हुन्छ त्यस्तो ठाउँमा नै यसले फुल पार्ने भएको हुनाले डेङ्गु सार्ने लामखुट्टेले फुल पार्ने भएको हुनाले त्यस्ता ठाउँहरू नष्ट गर्ने र यो डेङ्गुको सङ्क्रमण बढ्न नदिनको लागि हामी लागि परेको अवस्था छ। त्रियुगा नगरपालिकाको आयोजना तथा स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयको समन्वयमा डेङ्गु सङ्क्रमणलाई सार्न सक्ने लामखुट्टेको सम्भावित वासस्थानको खोजी गरी नष्ट पार्ने काम गरिएको त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईले जानकारी दिनुभयो। जिल्लाको सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकामा 269 जनामा गरिएको डेङ्गु परीक्षणमा 83 जनामा सङ्क्रमण पुष्टि भएपछि नगरले आफ्नो पालिका क्षेत्रभित्र फङ्गिङको काम समेत सुरु गरेको उहाँले बताउनुभयो। खोज र मार अभियान सञ्चालन गर्यौँ। यसै सन्दर्भमा हामीले 16वटै वडामा फगिङ गर्ने पनि हामीले योजना बनाइसकेका छौँ र एउटा वडामा कम्तीमा 2 देखि 3 दिन लागेको छ। अहिले हामीले 13 सकिसक्यौँ, 12 सकिसक्यौँ, 11 सकिसक्यौँ, 10 सकिसक्यौँ। अब यसरी 8-9 हुँदै 16वटै वडामा चाहिँ छर्ने पनि अभियान गरेका छौँ हामीले हाम्रो कार्ययोजना अनुसार र यसरी नै 16वटै वडामा हामीले प्रत्येक वडामा चिठी पठाएका छौँ। यो डेङ्गु रोग नियन्त्रण खोज र मार गर्नको लागि प्रत्येक टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूसँग सबैसँग समन्वयात्मक बैठक बसेर तुरुन्त सरसफाइ अभियान डेङ्गु रोग खोज र मार अभियान सञ्चालन गर्नु भनेर प्रत्येक वडामा हामीले पत्र पठाइसकेका छौँ। वडाबाट सुरुवात पनि भइसकेको छ। अलि भयावह नै स्थिति देखा पर्यो। सुरुमा यहाँ थिएन, धरानतिर कता कताबाट आयो। त्रियुगा नगरपालिकामा चाहिँ 269 जनाको टेस्ट गरेको हाम्रो नगरपालिकामा 83 जना बिमारी देखिएको छ। यो चाहिँ एकदम भयावह भएको कारणले गर्दाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भनेर हाम्रो अभियानहरू निरन्तर सञ्चालन छ। आजबाट चाहिँ हामीले विशेष गरेर बजार क्षेत्रको एरियामा आजबाट जिल्ला प्रमुख जिल्ला अधिकारीको पनि हुनुहुन्छ हामीसँग, सुरक्षा निकाय आर्मी हुनुहुन्छ, जिल्ला प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी, त्रियुगा उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा र विभिन्न सामुदायिक सङ्घ संस्था, नगर स्तरीय टोल विकास समन्वय समितिको सम्पूर्ण पदाधिकारी, बुद्धिजीवी, समाजसेवी, पत्रकार साथीहरू र हाम्रो सिङ्गो टिम लगायत हामीले खोज र मार अभियान आज सञ्चालन गरेका छौँ। कमजोर प्रतिरक्षा प्रणाली भएका बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा सुत्केरी एवं दीर्घरोग लागेका बिरामीलाई डेङ्गु सङ्क्रमण भए आराम र पौष्टिक आहार प्राप्त नभए ज्यान समेत जान सक्ने स्वास्थ्य कार्यालय उदयपुरका सूचना अधिकारी चिरञ्जीवी निरौलाले जानकारी दिनुभयो।